ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। कक्षा 4 र 5 का भाइ बहिनीहरूलाई स्वागत छ। भाइ बहिनीहरू, आज पनि सामाजिक अध्ययन विषयको पर्खाइमा बसिरहनु भएको छ। साथमा बुक, कपी र पेन पनि छ। मलाई विश्वास छ, दिनदिनै भनिराख्नु पर्ने कुरा त होइन, तर पनि मैले दोहोऱ्याउँछु, भाइ बहिनीहरूले पक्कै पनि साबुन पानीले हात धोएर, मिची साबुन पानीले हात धोएर बसिसकेका छौ। भाइ बहिनीहरू, आज हामी फरक विषयवस्तु सहित उपस्थित भइसकेका छौँ। कता टिपोट गर्नुपर्ने हुनसक्छ, अनि होमवर्क टिपोट गर्नुपर्ने हुनसक्छ, अथवा भाइ बहिनीहरूले एकदम ध्यानपूर्वक सुनेर अनि अभ्यासमा दिएका क्रियाकलापहरू गर्नुपर्ने हुन्छ। त्यसकारण पनि बडो ध्यानपूर्वक सुन्न आग्रह गर्छु। अब सुरुवात गरौँ। आज हाम्रो विषयवस्तु छ हाम्रा सांस्कृतिक सम्पदाहरू, आवर कल्चरल हेरिटेज। हेरौँ त, आवर कल्चरल हेरिटेज, हाम्रा सांस्कृतिक सम्पदाहरू। यसभित्र हामीले के सिक्ने? आज हामी सांस्कृतिक सम्पदाहरूको परिचय दिन, सांस्कृतिक सम्पदाहरूको एउटा दुईटा अथवा दुईवटा है दुईवटा विशेषताहरू बताउन सक्छौँ। दुईवटा ख्याल गरौँ है, सांस्कृतिक सम्पदाहरूको परिचय दिन सक्नु पर्यो है। चित्रमा हेरौँ, कुन हो यो? पशुपतिनाथ हाम्रो एउटा सांस्कृतिक धरोहर हो। यो सांस्कृतिक धरोहर। यसमा हेरौँ, पशुपतिनाथ हिन्दू धर्मावलम्बीहरूको प्रमुख धार्मिक स्थल पशुपतिनाथ हो। हामी दुईटा कुरामा धेरै गर्व गर्छौँ। एउटा पशुपतिनाथ हिन्दू धर्मको प्रसिद्ध धार्मिक स्थल, अर्को बुद्ध धर्मको प्रमुख स्थल लुम्बिनी। दुईटा कुरामा हामी बढी गर्व गर्छौँ है। दुईटा धर्मको सुरुवात, व्यापक प्रचार नेपालबाट भयो। त्यसकारण पनि हामी सांस्कृतिक सम्पदाको रूपमा धेरै धनी छौँ। यो चित्रले पनि त्यही भन्छ। हेरौँ त कति धनी छौँ। मन्दिर छ, अरू सहायक मन्दिरहरू छन्, अनि यो ज्यादै पुरानो मन्दिरको रूपमा पनि स्थापित छ। यसका विशेषताहरू हेरौँ। मोस्ट फेमस हिन्दू टेम्पल्स इन द वर्ल्ड। विश्वकै सबैभन्दा चर्चित हिन्दू धर्मावलम्बीहरूको मन्दिर पशुपतिनाथ हो। द ओल्डेस्ट हिन्दू टेम्पल अफ काठमाडौँ, काठमाडौँको असाध्यै पुरानो मध्येको एक मन्दिर हो। इट वाज बुल्ट ड्युरिङ 400 AD, 400 शताब्दीतिर, इस्वीसम्म 400 तिर नै यसको स्थापना भएको थियो। इट इज इन्क्लुडेड इन द युनेस्को वर्ल्ड
हेरिटेज साइट्स लिस्ट यो युनेस्को को विश्व सम्पदा सूचीमा सूचीकृत स्थान हो। फेरि दोहोऱ्याउँछु, विश्व सम्पदा सूचीमा सूचीकृत स्थान हो। Thousands of pilgrims come to visit पशुपतिनाथ from all over the world। विश्वबाट पशुपतिनाथको दर्शन गर्न मानिसहरू आउने गर्छन्, विश्वबाटै, किनकि पर्यटकीय हिसाबले पनि ज्यादै महत्त्वपूर्ण छ। हेरौँ त हाम्रो पुर्खाले कति भव्य विशाल बनाइदिएका रहेछन्, हैन? त्यसकारण पशुपतिनाथको एउटा छुट्टै महिमा छ। यसका विशेषताहरू फेरि एकपल्ट हेरौँ। विश्वकै सबभन्दा चर्चित हिन्दू मन्दिर, काठमाडौँको पुरानो मध्येको एक मन्दिर, त्यस्तै गरी युनेस्को वर्ल्ड हेरिटेज साइट विश्व सम्पदा सूचीमा परेको ठाउँ, अनि धेरैभन्दा धेरै पर्यटकहरू आउने ठाउँ। यस्तो सम्पदा छ हामीसँग, जसलाई हामीले पशुपतिनाथ भनेर भन्छौँ। ल अर्को हेरौँ, पाटन दरबार स्क्वायर। हेरौँ त कस्तो राम्रो छ पाटन दरबार स्क्वायर। यसका विशेषतातिर जाउँ, के विशेषता छन् त पाटन दरबार स्क्वायरका? दिस दरबार स्क्वायर वाज बिल्ट इन द मल्ल पिरियड। कहिले स्थापना भएको रहेछ? मल्लकालीन समयमा, मल्लकालीन समयमा स्थापना भएको रहेछ। यो पनि विश्व सम्पदामा सूचीकृत सांस्कृतिक सम्पदा हो। इट इज इन्क्लुडेड इन द युनेस्को वर्ल्ड हेरिटेज साइट्स लिस्ट। इट इज इन्क्लुडेड इन द युनेस्को वर्ल्ड हेरिटेज साइट्स लिस्ट। विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा हो। अर्को हेरौँ, थाउजेंड्स अफ पिलग्रिमेज कम टू विजिट पाटन दरबार स्क्वायर फ्रम अल ओभर द वर्ल्ड। विश्वका सबै ठाउँबाट मानिसहरू पाटन दरबार स्क्वायर हेर्न आउँछन्, त्यसकारण टुरिज्मको हिसाबले पनि इम्पोर्टेन्ट छ। इट इज अ होलिस्टिक प्यालेस है। यो चाहिँ एउटा एकदम महत्त्वपूर्ण सांस्कृतिक सम्पदाको रूपमा अनि दरबार स्टाइलको रूपमा परिचित छ। अब अर्को सम्पदा हेरौँ, कुन सम्पदा हो यो? चाँगुनारायण, चाँगुनारायण मन्दिर। यसका विशेषता हेरौँ, क्यारेक्टरिस्टिक्स। दिस इज द टेम्पल अफ लर्ड विष्णु। यसलाई हामीले विष्णु भगवानको मन्दिर भनेर पनि चिन्छौँ। कसको? विष्णु भगवानको मन्दिर। इट इज बिलिभ्ड टु बी 1600 years old। यो 1600 वर्ष पहिले बनेको विश्वास छ। इट इज इन्क्लुडेड इन द युनेस्को वर्ल्ड हेरिटेज साइट्स लिस्ट। यो पनि विश्व सम्पदा सूचीमा सूचीकृत छ, ज्यादै आकर्षक भएको कारणले। इट हैज गुड आर्ट्स अफ स्टोन एन्ड मेटल। यहाँ चाहिँ एकदमै आकर्षक कलाकृतिहरू, के का ढुङ्गामा कुँदिएका
काठमा कुँदिएका धातुमा कुँदिएका आकर्षक चित्रहरू आकर्षक कलाकृतिहरू देख्न पाइन्छ जुन एकदम आश्चर्य कसरी बनाएको होला भन्ने खालको गरी राखिएको छ। यहाँ पनि है धेरैभन्दा धेरै तीर्थयात्रीहरू घुम्न आउँछन्। थाउजेन्ड्स अफ पिलग्रिमेज कम टु भिजिट दिस टेम्पल। यो मन्दिरमा धेरैभन्दा धेरै ठाउँबाट पर्यटकहरू घुम्न आउँछन्। अर्को हेरौँ भक्तपुर दरबार स्क्वायर। भक्तपुर दरबार स्क्वायर हेरौँ त यस्तो त्यति राम्रो कसरी बनाएको होला। यहाँनिर पनि यस्तो दरबारहरू छ। 55 झ्याले दरबार छ। मान्छेहरू घुम्न गइरहेका छन्, हेरिरहेका छन्। आकर्षक ठाउँ छ। अब यसको बारेमा विशेषताहरू हेरौँ त। दिस टेम्पल वाज बुल्ट इन मल्ल पिरियड। यो पनि मल्लकालीन समयमा बनाइएको हो। न्यातपोल इज भेरी फेमस टेम्पल। यहाँभित्रको न्यातपोल मन्दिर धेरै चर्चित फेमस छ अथवा चर्चित छ। इट इज इन्क्लुडेड इन द युनेस्को वर्ल्ड हेरिटेज साइट्स लिस्ट। यसलाई पनि विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ। थाउजेन्ड्स अफ पिलग्रिमेज कम टु भिजिट दिस टेम्पल। यहाँ पनि हजारौँको सङ्ख्यामा दर्शकहरू आउँछन् र हामीले त्यसलाई 55 झ्याले दरबारको रूपमा पनि हामीले चिन्छौँ। अब हामीले 4वटा हाम्रा सम्पदाहरूको बारेमा पढिसकेपछि यसलाई जोगाउने कसरी संरक्षण गर्न सकिन्छ, संरक्षणको उपाय हेरौँ त। संरक्षणको उपाय हेरौँ। कसरी जोगाउने? कन्डक्ट सम क्लिननेस प्रोग्राम। कन्डक्ट सम क्लिननेस प्रोग्राम। हामीले सरसफाई मन्दिर सरसफाईका कार्यक्रमहरू सञ्चालन गर्न पर्यो। अवेरनेस प्रोग्राम सुड बी कन्डक्ट। जनचेतना जगाउने खालका कामहरू गर्नु पर्यो। जनचेतना जगाउनु पर्यो। जनचेतना जगाइयो भने सुरक्षा हुन सक्छ। इफेक्टिभ इम्प्लिमेन्टेसन अफ ल। अनि त्यसभित्रका नियम कानुनहरूलाई असाध्यै कार्यान्वयन गर्न पर्यो। रिपेयरिङ टाइम टु टाइम है, समय समयमा त्यसको मर्मसम्मार गर्नु पर्यो। जीर्णोद्धार भन्छ अझै, जीर्णोद्धार गर्नु पर्यो। यो भयो भने सुरक्षित हुन्छ। फेरि एकपल्ट हेरौँ। कन्डक्ट सम क्लिननेस प्रोग्राम। समय समयमा सरसफाइका कार्यक्रमहरू आयोजना गर्नु पर्यो। अवेरनेस प्रोग्राम सुड बी कन्डक्ट। इफेक्टिभ इम्प्लिमेन्टेसन अफ ल। रिपेयरिङ टाइम टु टाइम है, समय समयमा यसलाई मर्मसम्मार पनि गर्नु पर्यो। यसबाहेक हामीले अरू पनि भन्न सक्छौँ है। के भन्न सक्छौँ? यसबाहेक स्थानीय क्लब आमा समूहहरूलाई अति एक्टिभ बनाएर त्यहाँ संरक्षण गराउन सक्छौँ। मन्दिरमा जम्मा भएको पैसा अथवा पर्यटकहरूबाट पाएको पैसा सङ्कलन गरेर हामीले त्यसबाट त्यहाँ राम्रा राम्रा कामहरू पनि गर्न सक्छौँ। दुईवटा विशेषता बताउन सक्नुपर्छ भनेको छु। त्यसकारण म फेरि दोहोऱ्याउँछु। दोहोऱ्याएर हेरौँ। यहाँ हेरौँ त पशुपतिनाथ मन्दिरको सेरोफेरोको कति राम्रो तस्बिर छ, आकर्षक तस्बिर छ। अब पशुपतिनाथ भन्दा बित्तिकै हिन्दू धर्मावलम्बीहरूको लागि प्रसिद्ध धार्मिक स्थलको रूपमा चिनिन्छ।
अनि यस वरपर हेरौँ त सयौँ मन्दिरहरू छन्, सानातिना मन्दिरहरू छन्। विश्वको एकदम हिन्दू धर्मको लागि प्रसिद्ध धार्मिक स्थलको रूपमा सबै मान्छेहरू आउने ठाउँ हो यो। त्यसकारण पनि यो महत्त्वपूर्ण छ। यसलाई विश्व सम्पदा भनेको विश्वका राम्रा सम्पदाहरूमध्ये सूचीमा राखेर सूचीकृत गरेर संरक्षण गरिएको छ। यही कुरा हेरौँ, दुईटा विशेषता आफूलाई जुन मनपर्छ त्यही लेखौँ। हेरौँ त कुन छ। मोस्ट फेमस हिन्दू टेम्पल्स इन द वर्ल्ड, विश्वको हिन्दू धर्मावलम्बीहरूको विश्वको सबैभन्दा प्रसिद्ध धार्मिक स्थल हो। ओल्डेस्ट हिन्दू टेम्पल अफ काठमाडौँ, काठमाडौँको पुरानो मन्दिर मध्येको एक हो। इट वाज बिल्ट ड्युरिङ 480 मा स्थापना गरिएको। यसलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको। इट इज इन्क्लुडेड इन द युनेस्को वर्ल्ड हेरिटेज साइट्स लिस्ट। देन thousands of pilgrims come to visit Pashupatinath from all over the world. विश्वकै मानिसहरू त्यहाँ घुम्न पनि आउँछन्। अर्को सम्पदा हेरौँ, पाटन दरबार स्क्वायर हेरौँ त कति आकर्षक छ, ज्यादै राम्रो छ। अनि यसका पनि आफ्नै विशेषताहरू छन्। यो मल्लकालमा स्थापना भएको हो। दिस दरबार स्क्वायर वाज built in Malla period. It is included the UNESCO World Heritage Site. यो पनि विश्व सम्पदा सूचीमा सूचीकृत छ। Thousands of pilgrims come to visit Patan Darbar Square from all the world. It is होलिस्टिक प्यालेस, एउटा दरबारको रूपमा परिचित छ। अर्को हेरौँ, चागु नारायण मन्दिर हेरौँ त, काठै काठको अनि कुँदिएका काठहरू राखिएको अति आकर्षक मन्दिर छ। यो विष्णु भगवानको एउटा प्रतीकको मन्दिरको रूपमा पनि चिनिन्छ। दिस इज द टेम्पल अफ लर्ड विष्णु। It is believed to be 1600 years old. यो 1600 वर्ष पुरानो भएको विश्वास छ। It is included in the UNESCO World Heritage Sites List. यसलाई पनि विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ। It has good arts of stone and metal. यसमा एकदम कलात्मक रूपमा ढुङ्गाका, काठका र अरू धातुहरू कुँदिएर बनाएको अति आकर्षक छ। Thousands of pilgrims come to visit this temple. यहाँ चाहिँ धेरै तीर्थयात्रीहरू पनि घुम्न आउँछन्, पर्यटकहरू आउँछन्। अर्को हेरौँ, भक्तपुर दरबार स्क्वायर। भक्तपुर दरबार स्क्वायर पनि असाध्यै राम्रो सांस्कृतिक सम्पदाभित्र पर्छ। यसका विशेषता हेरौँ। दिस टेम्पल वाज बुल्ट इन मल्ल पिरियड। यो पनि मल्लकालीन समयमा स्थापना गरिएको हो। न्यातपोल इज भेरी फेमस टेम्पल। यसको न्यातपोल मन्दिर चाहिँ ज्यादै चर्चित मन्दिर छ। इट इज included in the UNESCO World Heritage Sites List. यो पनि विश्व सम्पदा सूचीमा सूचीकृत एउटा सांस्कृतिक सम्पदा हो। Thousands of pilgrims come to visit this temple. धेरैभन्दा धेरै पर्यटकहरू पनि यहाँ घुम्न आउँछन्। अब ती सांस्कृतिक सम्पदाहरूलाई कसरी संरक्षण गर्ने त? हामीले
ती सम्पदाहरूको परिचय जान्यौँ, केही न केही बताउन सक्ने भयौँ, दुईवटा तिनका विशेषता पनि बताउन सक्यौँ भने अब हामी त्यसलाई कसरी जोगाउने त, कसरी संरक्षण गर्ने त, यसको बारेमा हेरौँ। नम्बर फर्स्टमा छ कन्डक्ट सम क्लिन लाइन्स प्रोग्राम। अब हामीले सरसफाइका कार्यक्रमहरू आयोजना गर्नु पर्यो, सरसफाइ गर्नु पर्यो, अवेरनेस प्रोग्राम्स सुड कन्डक्ट, जनचेतना जगाउने काम गर्नु पर्यो। यदि जनचेतना जगाइयो भने त्यो ठाउँको संरक्षण हुन सक्छ। इफेक्टिभ इम्प्लिमेन्टेसन अफ ल, एकदम प्रभावकारी रूपमा त्यो संरक्षण गर्ने नियम कानुनहरू बनाएर लागू गर्नु पर्यो। त्यस्तै गरी रिपेयरिङ टाइम टु टाइम, हामीले बेला बेलामा मर्मत सम्हार तथा जीर्णोद्धार भन्छ त्यो पनि गर्नु पर्यो। अब कतिपय समयमा हामीले देख्छौँ कि मन्दिरहरूका फल्नु चिज हरायो, यस्तो भयो उस्तो भयो, सबै कुरा देख्छौँ। के भएर? संरक्षण नभएर। यदि संरक्षण भएको भए, त्यहीँका स्थानीयहरूलाई कार्यक्रम सञ्चालन गर्न दिएको भए, उठेका पैसाहरू त्यहाँको स्थानीय समुदायले अनि मन्दिर तथा अन्य काममा लगाउन पाएको भए, यदि त्यसरी हराउने, चोर्ने अथवा अरू के विभिन्न घटनाहरू घट्ने यो हुँदैन थियो, संरक्षण हुन्थ्यो, तोडफोड हुँदैन थियो। यी उपायहरू हामीले अपनाउनु पर्छ है। अब त क्लियर भयो होला हैन? अब हामी धेरै क्लियर भइसकेको हुनुपर्छ। दुईवटा विशेषता पनि जान्यौँ, संरक्षणका उपाय पनि जान्यौँ है। त्यसबाहेक हामीसँग संरक्षणका उपाय अरू पनि हुन सक्छन्, क्लबहरू मार्फत, आमा समूहहरू मार्फत, अरू विभिन्न सङ्घ संस्थाहरू मार्फत। हामीले हाम्रो क्षेत्रको सांस्कृतिक सम्पदा छ भने त्यो जोगाउनु पर्यो हाम्रो काम। हामीले यो पाठ पढिसकेपछि सिक्नुपर्ने कुरा त्यो छ। तिमीहरूको घर वरपर मन्दिर छ होला, कुनै धार्मिक सङ्घ संस्था होलान्, अथवा तिमीहरूको घर वरपर सार्वजनिक ठाउँहरू होला। ती ठाउँहरूमा सरसफाइका कार्यक्रम आयोजना गर्ने अनि त्यहाँ फोहोर फाल्न हुन्न भनेर जनचेतना जगाउने अनि त्यो ठाउँको बारेमा अरूलाई जानकारी दिन समाचारहरू तयार गर्ने अनि प्रचार प्रसार गर्ने। यस्ता काम गर्यो भने हाम्रा सांस्कृतिक सम्पदाहरू जोगिन्छन्। हामीले त त्यो अघि पढेको उदाहरणको लागि पढेका छौँ, तिनीहरूको बारेमा पनि जानु र हाम्रो समुदायमा भएको ती क्षेत्रहरूको बारेमा पनि हामी अति जानकार हुन जरुरी छ। अब तिमीहरूको क्षेत्र वरिपरि भएको कुनै एउटा मन्दिर, कुनै एउटा सांस्कृतिक सम्पदाको बारेमा तिमीहरूले खोजी गरेर अनि त्यसको चित्र पनि बनाऊ, त्यसपछि त्यसको बारेमा पनि लेख। यो गर्न सकिन्छ नि? सकिन्छ। पहिला होमवर्क सारौँ त ल। होमवर्क सारौँ। राइट एन एसे अन इम्पोर्टेन्स अफ cultural heritage and their preservation. Write an essay on importance of cultural heritage and their preservation. हाम्रो सांस्कृतिक सम्पदाको महत्त्व विषयमा निबन्ध लेख। Write an essay on importance of cultural heritage and their preservation. हाम्रो सांस्कृतिक सम्पदाको महत्त्वको विषयमा निबन्ध लेख। यो एउटा होमवर्क भयो भने अर्को होमवर्क भनेको आफ्नो क्षेत्रको कुनै एउटा सांस्कृतिक सम्पदाको खोजी गर्ने, त्यसको चित्र बनाउने र त्यसपछि त्यो सम्पदाको बारेमा सोधी खोजी गरेर लेख्ने। मैले दुईवटा होमवर्क दिएको छु, एउटा महत्त्व लेख्ने, अर्को आफ्नै ठाउँको खोज्ने
हुन्छ भाइ बहिनीहरू, आजको लागि यति नै र स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न नभुलौँ। अनि भाइ बहिनीहरूले नजानेको नबुझेको विषयवस्तु छ भने सम्पर्क गरौँ, होइन भने हामीले पाठमा दिएका अरू क्रियाकलापमा दिएका होमवर्कहरू पनि छन्, ती होमवर्कहरू पनि पुरा गरौँ र हाम्रो कपीलाई फेयर बनाऊँ र पछि क्लास सुरु भइसकेपछि लगेर सम्बन्धित क्लास टिचरलाई देखाउँ। धन्यवाद विद्यार्थी भाइ बहिनीहरू।